यति धेरै कम्पनीहरुलाई एकै ठाउँ राखेर आज मुलुकको आवश्यकताका लागि जे प्रयास गर्नुभएको छ यो अत्यन्तै सराहनीय कुरा छ। मुलुकले अहिले मुलुकको आवश्यकता ग्लोबल आईएमई बैंक सबैका लागि बैंक हामी 28,500 मेगावाट चाहिँ अब 10 वर्षमा उत्पादन गर्ने 18-20,000 मेगावाट बिक्री गर्ने र आन्तरिक खपत बढाउने जुन प्रयत्नमा लागेको छु यस्ता इलेक्ट्रोनिक चिजहरूले यहाँ धेरै कुराहरू देखेँ मैले ट्रान्सफर्मरका कुरा देखेँ होइन ट्रान्समिसन लाइन बनाउने कुरा देखेँ घरमा उपभोग्य वस्तुहरूको विषय देखेँ यी यस्ता घरायसी उपभोग्य वस्तुहरूले हामीहरूलाई आन्तरिक खपत बढाउने जुन सरकारको लक्ष्य छ त्यसलाई सहयोग पुर्याउने र अर्को कुरा हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ घरमा धेरै समय बिताउनु पर्ने यी उपभोग्य वस्तुहरूको अभावमा र जुन चाहिँ ठुलो परिणाममा मुलुकलाई सपोर्ट गर्ने कुरा समय त्यहाँ व्यतीत गर्नुपर्ने विषयलाई पनि यसले छोटो गर्ने र सहयोग पुर्याउने देखिन्छ। यस्ता अहिलेका आधुनिकीकरणका वस्तुहरू उपभोग्य घरायसी चिजहरू जसले एकातिर हाम्रो उद्देश्यलाई पनि परिपूर्ति गर्छ अर्को प्रत्येक व्यक्तिलाई प्रत्येक आमा दिदीबहिनीहरूलाई पनि घरायसी कामका लागि पारिवारिक हिसाबमा पनि समयको बचत गर्ने हुन्छ त्यसका लागि यो मेला आफैमा महत्त्वपूर्ण छ भन्ने मेरो बुझाइ छ। सबैलाई के आग्रह गर्न चाहन्छु भने अहिले यो दुईवटा ठुला दलहरू समेतको सरकार निर्माण भएको छ यो स्थायी सरकार हो र आर्थिक हिसाबले मुलुकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ सामाजिक हिसाबले राजनीतिक हिसाबले एउटा विश्वसनीय वातावरण सिर्जना भइसकेको अवस्था छ। त्यसो भएका कारणले म सँगसँगै के आग्रह गर्न चाहन्छु भने यी जति पनि आधुनिकीकरणका उपभोग्य सामानहरू भए जस्तै ब्याट्रीकै कुरा गर्नुहोस् अब हामी सोलर पावरमा गइरहेछौँ इलेक्ट्रिक भेहिकलहरूको विषयमा गइराखेका छौँ ब्याट्रीको ठुलो आवश्यकता पर्छ यसको फ्याक्ट्री नै यहीँ खोल्न पायो भने अझ राम्रो हुन्छ होइन यहीँको मात्रै चाहिँ व्यवसायी साथीहरूले सक्नु भएन भने जोइन्ट भेन्चरमा गर्न सक्नुहुन्छ र सरकारले यसलाई यथेष्ट सहयोग पुर्याउँछ। यस्ता कुराहरूले हामीलाई इन्भाइरोमेन्टले पनि सेभ गर्नका लागि जो सरकारको उद्देश्य छ वातावरणीय संरक्षणका लागि त्यसका लागि पनि सहयोग पुर्याउने भएका कारणले यस्ता यतातिर पनि सबैको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। कानुन परिमार्जित हुने अवस्थामा छ र अब आउने निर्माण हुने कानुनहरूले यसलाई यथेष्ट सहयोग पुर्याउनेछ र अहिले सरकारको ध्यान त्यसैमा केन्द्रित छ।